के कारणले डिप्रेसनमा थिए भीम पौडेल, खास के कारणले उनको मृत्यु भएको हो त, के साथी इष्टमित्र घर परिवारबाट तनाव थियो या उनलाई पहिल्यैदेखि नै ठुलो रोगले सताएको थियो त, उनको आफन्तले के भन्छ त, निमोनियाको कारणले हो या अन्य केही ठुलो उनी दुर्घटनामा परेका थिए त, सामाजिक सञ्जालभरि डिप्रेसनको कारणले उनलाई मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ, के यो सत्य कुरा हो? यसैबारेमा नयाँ अनि ताजा अपडेट लिएर हामी हजुरहरूको माझ उपस्थित भएका छौँ। हामीले लोक दोहोरी गायक गायिका दुइटै अहिले मृत्यु भएको छ, निरा सन्त्याल र भीम पौडेल, उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको अन्तिम लाइभ दोहोरी हामीले हजुरहरूले प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। दर्शकबिन, स्याङ्जा खुदी घर भएका पौडेल लामो समयदेखि लोक गायनमा क्रियाशील थिए। पछिल्लो समय लाइभ दोहोरीमा चर्चित भएका भीम केही समयदेखि अस्वस्थ थिए। स्याङ्जा स्थित आफ्नै निवासमा भीमको निधन भएको हो। उनी केही समयदेखि डिप्रेसनका कारण बिरामी परेको उनी निकटका साथीहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। पौडेलको के कारणले ज्यान गयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन, तर उनी डिप्रेसन रहेको कतिको भनाइ छ। लामो समयदेखि लोक दोहोरी गायनमा सक्रिय भीमले दोहोरी प्रतियोगिताबाट गायनमा प्रवेश गरेका थिए। लाइभ दोहोरी मार्फत छोटो समयमै उनी निकै चर्चामा आएका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजीले पनि उनी केही समयदेखि बिरामी रहेको बताएका छन्। पछिल्ला समय कलाकारहरू धेरै डिप्रेसनमा जाने खबर आइरहेका छन्। दोहोरी गायक भीम पौडेलको श्रद्धाञ्जलीको लागि राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव जीवन दाहाल, दाईको टिम इन्द्रेणीको कृष्ण कडेल, दाईको टिम सहित रविन लामेछाने लगायतको टिम पोखरामा जाने तयारी गरेको छन्। रमेश विकको निधनले लोक दोहोरी क्षेत्रले ठुलो क्षति बेहोरेको बताउँछन्। भन्छन्, भीम शालीन स्वभावको प्रतिभावान गायक थिए, उनको निधन समग्र लोक दोहोरी क्षेत्रकै लागि अपूरणीय क्षति हो र यसरी उनको यो मृत्यु भयो दर्शकबिनहरू। र अन्त्यमा दुइटै लोक दोहोरी गायक गायिकाको यस्तो मार्मिक पछिल्लो समयको दोहोरी हजुरलाई प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म